हामीहरूले योभन्दा अगाडिको भिडियोमा पनि टुल्सहरुकै बारेमा बुझ्दै आइरहेको छौं र आज पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्नेछौं। आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौं भनेपछि यहाँ गएर हामी क्लिक गर्न सक्छौं र त्यसपछि डाइरेक्ट सिलेक्सन टुल भनेर देखाइरहेछ। आज हामी डाइरेक्ट सिलेक्सन टुलको बारेमा कुरा गर्नेछौं र यो टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा हामी हेर्नेछौं र त्यसको लागि सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि एउटा पिक्चर अथवा कुनै पनि व्हाइट पेपरहरु अथवा केही पनि लिन सक्छौं। त्यसको लागि न्यूमा हामी गएर क्लिक गरौँ र हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ। यहाँ चाहिँ गएर ओके गरेर एउटा पेपर लिन सक्छौं र हाम्रो यो व्हाइट पेपर एउटा ओपन भइसकेको छ र हामी डाइरेक्ट सिलेक्सन टुल युज गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामी पेन टुल युज गर्न सक्छौं र पेन टुल युज गर्नलाई चाहिँ हामी यसरी गरेर कुनै पनि एंगलमा एउटा गरेर हेरौं। हामीले यसरी सपोज मानौ भने यसरी चाहिँ हामीले सिलेक्सन गरिसक्यौं र सिलेक्सनमा गर्दा चाहिँ हाम्रो यहाँ माथि चाहिँ पाथमा हुनुपर्छ र पिक्चर साइज शार्पमा चाहिँ हैन पाथमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ र पाथमा राखिसकेपछि चाहिँ हाम्रो यो जुन सिलेक्सन भागहरु देखाइरहेछ यो चारवटा यो सिलेक्सन भागहरुलाई चाहिँ हामी डाइरेक्ट सिलेक्सन टुलले यो सिलेक्सन भागहरुलाई यदि हामीलाई यो एंगल एकदम रेक्टेंगल मिलाउनु छ अथवा कुनै पनि हामीलाई एंगललाई एउटा भागलाई मात्र हामीलाई कुनै पनि ठाउँमा सार्नु छ भने हामी चाहिँ यो डाइरेक्ट सिलेक्सन टुल क्लिक गर्न सक्छौं र त्यसले चाहिँ हामी सबैभन्दा पहिला यहाँ क्लिक गरौँ बाहिर एकचोटी क्लिक गरेर अब यहाँ कुन चाहिँ एंगल यसलाई हामीले क्लिक गरेका छौं यसलाई मात्र हामीले सिलेक्ट गरेर सिलेक्सन गर्न सक्छौं र अब यसलाई मात्र हामीले सिलेक्सन गरेर मिलाउनु छ भने यसरी चाहिँ यसरी हामी मिलाउन सक्छौं र यसलाई मात्र अब तानेर हामीले मिलाउनु छ भने यसरी चाहिँ हामीले मिलाउन सक्छौं। यसरी कुनै पनि एंगललाई चाहिँ हामीले यसरी मिलाउन सक्छौं र सपोज हामीलाई अब जस्तै यो मात्र एंगललाई सार्नु छ अथवा यसलाई मात्र हामीले ब्यालेन्स मिलाउनु छ अथवा या मात्र ब्यालेन्स मिलाउनु छ अथवा हामीले पेन टुलले कुनै पनि डिजाइनहरु चाहिँ ड्रा गरिसकेपछि हामीलाई एउटा मात्र कुनै एंगललाई चाहिँ यताउता सार्नु छ भने हामी डाइरेक्ट सिलेक्सन टुल चाहिँ युज गर्न सक्छौं र त्यसले चाहिँ हामीले सार्न सक्छौं कुनै पनि एंगलमा पनि यसरी चाहिँ सार्न सक्छौं यसरी। र आज हामी यस भिडियोमा चाहिँ डाइरेक्ट सिलेक्सन टुलको बारेमा बुझ्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौं। त्यसैले नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुल्सको बारेमा कुरा गर्नेछौं।